नमस्कार। वीरेन्द्रनगर नगरपालिका सुर्खेत शिक्षा युवा तथा खेलकुद शाखाबाट तयार पारिएको रेडियो शिक्षा शिक्षण कक्षा कार्यक्रममा म दुर्गा प्रसाद अधिकारीको तर्फबाट कक्षा 6 का भाइ बहिनीहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, हामी आज सधैँ झैँ कक्षा 6 को नेपाली विषय अन्तर्गत पहिलो पाठ गुरु कविताको अभ्यास खण्डमा नै केन्द्रित रहनेछौँ। आजको श्रृङ्खलामा हाम्रो व्याकरण खण्ड रहेको छ। भाइ बहिनीहरू, तपाईहरू सबै आफ्नो कपी किताब र कलम लिएर आफ्नो रेडियो नजिक बसिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। भाइ बहिनीहरू, आज विश्व कोभिड-19 को सङ्क्रमणबाट आक्रान्त छ, जसले गर्दा तपाईहरू विद्यालयमा गएर पाठ्यपुस्तक सहितको पठन पाठन प्रत्यक्ष तपाईँ हाम्रो सम्पर्कबाट पठन पाठन हुने अवस्था छैन। तसर्थ यस वीरेन्द्रनगर नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाबाट यस कार्यक्रमको तयार गरी हामी तपाईहरूको बीचमा उपस्थित भएका छौँ। भाइ बहिनीहरू, आजको श्रृङ्खला व्याकरण खण्डमा हामी केन्द्रित रहेका छौँ। जसरी तपाईहरू अघिल्ला कक्षामा झैँ सक्रियताका साथ भाग लिनुभएको थियो, त्यसरी नै आज पनि भाग लिनुहुनेछ भन्ने आशा गरेको छु। भाइ बहिनीहरू, हुन त यो व्याकरण कार्यमूलक हुने गर्दछ। तपाईहरूसँग प्रत्यक्ष भेटघाट वा प्रत्यक्ष नजिक रहेर कार्यप्रक ढङ्गबाट यो व्याकरणको छलफल गर्ने गर्दथ्यौँ। तर परिस्थितिले हामीलाई रेडियो र रेडियोको बीचमा पठन पाठन गर्नुपर्ने बनाएको छ। तसर्थ भाइ बहिनीहरू, म तपाईहरूलाई व्याकरणको पक्ष जुन छ त्यसलाई म रेडियो मार्फत प्रस्तुत गर्दछु। तपाईहरू सक्रियताका साथ आफ्नो कार्यप्रक ढङ्गबाट क्रियाशील रहनुहुनेछ भन्ने आशा पनि गर्दछु। भाइ बहिनीहरू, आजको हाम्रो व्याकरण खण्डमा रहेको छ काल र यसका पक्ष अन्तर्गत वर्तमान काल र यसका पक्षहरू भन्ने हाम्रो विषय रहेको छ। यसमा सबभन्दा पहिला म काल वा यसका पक्षहरूको विषयमा भाइ बहिनीहरूलाई भन्न चाहन्छु कि तपाईहरूले यहाँभन्दा पहिला पनि कालको विषयमा कक्षा 6 मा भन्दा पहिला कक्षा 5 मा पनि सामान्य जानकारी लिइसक्नु भएको छ। काल भनेको एउटा समयलाई जनाउने आधार हो, वा हामीले समय कुनै पनि समयमा गर्दै गरेको, आजै भएको वा भइसकेको भन्न जनाउनको लागि कालको रूपमा हामीले पठन पाठन गर्ने गरेका छौँ। तसर्थ भाइ बहिनीहरू, आज म अब ढिला नगरी वर्तमान काल र यसका पक्षहरूका विषयमा छलफल गर्न चाहन्छु। ल त भाइ बहिनीहरू, तपाईहरू कपी र कलम लिएर नजिक बसिदिनुहोस् है त। भाइ बहिनीहरू, वर्तमान कालको सबभन्दा पहिला म उदाहरणबाट जान्छु है त। भाइ बहिनीहरू, हामीले आफ्नो कक्षा कोठा सफा राख्नुपर्छ भन्ने, यहाँ राख्नुपर्छ भन्ने क्रियापद आएको छ। बहिनीले कोठा सफा गर्दैछन्
बहिनीले सफा कोठा गर्दैछिन् भन्ने वाक्यमा गर्दैछिन् भन्ने क्रियापद आएको छ। हामीले पुस्तक पढेका छौँ। यस वाक्यमा पढेका छौँ भन्ने क्रियापदहरू आएका छन्। यी तीनवटा वाक्यमा राख्नुपर्छ, सफा गर्दैछन् र पढ्छौँ, अर्थात् राख्नुपर्छ, गर्दैछिन् र पढ्छौँ भन्ने यी तीनवटा क्रियापदले वर्तमान कालका पक्षहरूलाई जनाउँदछन्। भाइ बहिनीहरू, अब काल भनेको के रहेछ त भन्दा कुनै समयमा गर्दै गरेको, आजै भएको, भएको यी तीनवटा पक्षहरूसँग सम्बन्धित क्रियापदहरू वर्तमानकालीन क्रियापदहरू हुन् र यस्ता क्रियापदहरू प्रयोग भएर बनेका वाक्यहरू वर्तमानकालीन वाक्यहरू हुन् भन्ने कुरा हामी प्रष्ट भइसकेका छौँ। एकचोटि तपाईँहरूले यस्तै वाक्य बनाउनुहोस् है त। भाइ बहिनीहरू बनाउनु भयो? ल, तपाईँहरूले बनाएका ती वाक्यहरूलाई एकचोटि म फेरि भन्छु, तपाईँहरूसँग सँगसँगै हेर्नुहोस् है त। मैले भन्दा तपाईँहरूको वाक्य र मैले भनेका वाक्यहरू मिल्छन् कि हेर्नुहोस् है त। म भात खान्छु। बहिनीले फुलबारीमा फुल रोप्दैछिन्। सरिताले लोकगीत गाएकी छिन्। ल हेर्नुहोस् त, यी तीनवटा वाक्यमा आएका अन्तिमका क्रियापदहरूले सामान्य पक्ष, अपूर्ण पक्ष र पूर्ण पक्ष जनाएका छन्। ल सेवास, तपाईँहरूले गरेका क्रियाकलाप र मैले भनेका वाक्यहरूले एउटै समयलाई जनाएका छन्, तसर्थ यी वर्तमान कालका क्रियापदहरू हुन्। अब म पक्षहरूको विषयमा छलफल गर्न चाहन्छु। भाइ बहिनीहरू, वर्तमान कालका तीनवटा पक्षहरू हुन्छन्। पहिलो छ सामान्य पक्ष। सामान्य पक्षमा म उदाहरणबाटै जान चाहन्छु। हामी बगैँचामा डुल्छौँ। हामी बगैँचामा डुल्छौँ। म मामा घर जान्छु। ऊ घर जान्छ। तैँले भात खान्छस्। हामी बगैँचामा डुल्छौँ। म मामा घर जान्छु। ऊ घर जान्छ। तैँले भात खान्छस्। ल यी उदाहरणहरू टिप्नुभयो? भाइ बहिनीहरू, यी हामी बगैँचामा डुल्छौँ वाक्यमा डुल्छौँ क्रियापद डुल धातुमा छौँ प्रत्यय लागेर बनेको छ। यहाँ अब हामीले भने चाहिँ छका रूपहरू चलेका छन्। भाइ बहिनीहरू, छका रूप भन्नाले छ, छा, छि, छि हुँदै छम, छहसम्म जाने जो क्रियापदको अन्तिममा आउने प्रत्यय हो। मूल धातुको पछाडि लागेर बनेको प्रत्यय हो छका रूप। जुन यस्ता छका रूप आउँछन् भने, मूल धातुको पछाडि छका रूप चल्न आउँछन् भने त्यो हुन्छ वर्तमान कालको सामान्य पक्ष। त्यसैले भाइ बहिनीहरू, अब म मामा घर जान्छु भन्ने वाक्यमा जान धातुमा छु लागेको छ। त्यसै गरी ऊ घर जान्छ मा पनि जा धातुमा छ लागेको छ। तैँले भात खान्छस् मा पनि खा धातुमा खान धातुमा छस् लागेको छ। यस्ता क्रियापदहरू जुन आउँछन् त्यो वर्तमान कालको सामान्य पक्ष हुन्छ भन्ने कुरा
हामी प्रष्ट भइसकेका छौँ। अब धातुमा छु, छ, छौँ, छन्, छस्, नुहुन्छ जस्ता प्रत्यय लागेर वर्तमान कालका सामान्य पक्ष बन्दछन्। ल भाइ बहिनीहरू, म तपाईँहरूलाई दुईवटा प्रत्यय वा दुईवटा प्रत्यय दिन्छु। ती लागेर बनेका वा धातुमा लागेर बनेका सामान्य वर्तमान कालका दुईवटा जति वाक्य निर्माण गर्नुहोस् है त। ल भाइ बहिनीहरू, क्रियापद टिप्नुहोस्। खान्छ, जानुहुन्छ। यी दुईवटा क्रियापदमा तपाईँहरूले वर्तमान कालको सामान्य पक्षलाई जनाउने वाक्यहरू निर्माण गर्नुहोस् है त। धन्यवाद। ल तपाईँहरूले बनाएको वाक्य पनि सही छन्। यसरी वर्तमान वा अहिलेको समयमा काम हुन्छ भन्ने बुझाउने क्रियाको अवस्थालाई हामी वर्तमान कालको सामान्य पक्ष भन्दछौँ। भाइ बहिनीहरू, अब म वर्तमान कालकै अपूर्ण पक्षतर्फ लाग्दछु। तपाईँहरू तयार हुनुहोस् है त। अपूर्ण पक्षको पनि म उदाहरणबाटै जान्छु। अझै कोभिड-19 अर्थात् कोरोना भाइरसको प्रकोप बढ्दैछ। म कक्षा 6 मा पढ्दैछु। तिमी गृह कार्य गर्दैछौ। हामी पाठ पढ्दैछौँ। तँ काम गर्दैछस्। यी वाक्यमा आएको बढ्दैछु, बढ्दैछ, पढ्दैछु, गर्दैछौँ, पढ्दैछौँ, गर्दैछौ, गर्दैछस् यस्ता क्रियापदमा आएका तै दै रूपले वर्तमान कालको अपूर्ण पक्षलाई जनाउँदछ। भाइ बहिनीहरू, पढ धातुमा दै छ लागेको छ। पहिलो वाक्यमा अझै कोभिड-19 को प्रकोप बढ्दैछ भन्ने वाक्यमा पढ धातुमा दै र अन्तिममा छका रूपहरू चलेको छ। छका रूप भन्नाले हामी वर्तमान कालमा अन्तिमको प्रत्यय छका रूप चलेको हुन्छ भनेर पहिले पनि भनिसकेका छौँ। तसर्थ भाइ बहिनीहरू, वर्तमान कालको यो अपूर्ण पक्षमा पनि पढ प्लस दै र छका रूप चल्छ। त्यसै अनुरूपको यो वाक्यमा पनि पढ्दै छ मा पढ धातुमा दै लागेको छ। त्यसो भएर यो अपूर्ण पक्ष हो। दोस्रो वाक्यमा पनि म कक्षा 6 मा पढ्दैछु भन्ने वाक्यमा पनि त्यसै गरी दै छ लागेको छ। तिमी गृह कार्य गर्दैछौ मा पनि गर धातुमा दै र अन्तिममा छको रूप चलेको छ। त्यसै गरी हामी पाठ पढ्दैछौँ मा पनि पढ धातुमा दै र अन्तिममा छको रूप चलेको छ। त्यसै गरी तँ काम गर्दैछस् मा पनि गर धातुमा दै लागेर अन्तिममा छको रूपहरू चलेको छ। अब यी सबै क्रियापदहरूले अपूर्ण पक्षलाई जनाउँदछन् र अन्तिममा आउने प्रत्यय जुन छका रूपहरू चलेको छ त्यसले वर्तमानकालीन क्रियापदलाई जनाएको छ। भाइ बहिनीहरू, तपाईँहरूले पनि यसै गरी वर्तमानकालीन क्रियापदका अपूर्ण पक्ष जनाउने कुनै दुईवटा वाक्य निर्माण गर्नुहोस् है त। धन्यवाद। हजुरहरूले बनाएका वाक्यहरू पनि सही छन्। यसै गरी हामी प्रशस्त वाक्य बनाउन सक्छौँ। अपूर्ण पक्ष जनाउने प्रशस्त वाक्यहरू निर्माण गर्न सक्छौँ। म
बिहानै उठेर गृह कार्य गर्दैछु, हामी घाँस काट्दैछौँ, बहिनीले कोठा सफा गर्दैछिन्, बुबाले कविता लेख्दै हुनुहुन्छ, आमाले खाना पकाउँदै हुनुहुन्छ, तैँले चलचित्र हेर्दैछस् जस्ता यस्ता धेरैभन्दा धेरै वाक्यहरू हामी निर्माण गर्न पनि सक्दछौँ। त्यसैले भाइ बहिनीहरू, यो वर्तमान कालका अपूर्ण पक्ष जनाउने पहिलो रूपमा हामीले बुझ्नुपर्ने कुरा धातुको पछाडि, क्रियापदमा लाग्ने धातुको, मुख्य धातुको पछाडि तैदै भुल्नु हुँदैन। यसमा तैदै आयो भने यो अपूर्ण पक्ष हो र अन्तिममा छका रूप चलेको छ भने यो वर्तमान कालको अपूर्ण पक्ष हो भन्ने कुरा हामीले प्रष्ट बुझ्ने गर्दछौँ। यसै गरी तपाईँहरूले यो कवितामा, गुरु कवितामा भएका श्लोकहरू, प्रत्येक श्लोकहरूमा हेर्दै गर्नुहोस्, त्यहाँ पनि अपूर्ण पक्ष भेट्टाउनुहुनेछ र तपाईँहरूले प्रत्येक दिन गर्ने कार्यहरू सम्झिँदै गर्नुहोस्, त्यहाँ पनि अपूर्ण पक्षहरू भेटिन्छन्। यसरी हामी वाक्य निर्माण गर्न सक्दछौँ। भाइ बहिनीहरू, अब म यो अपूर्ण पक्षको परिभाषा भन्छु, हेर्नुहोस् है त। अहिलेको समयमा काम सुरु भएको तर पुरा नभएको क्रियाको अवस्था बुझाउन आउने पक्ष वर्तमान कालको अपूर्ण पक्ष हो। फेरि पनि दोहोऱ्याएँ, अहिलेको समयमा काम सुरु भएको तर पुरा नभएको क्रियाको अवस्था बुझाउन आउने पक्ष वर्तमान कालको अपूर्ण पक्ष हो। ल त भाइ बहिनीहरू, अब म वर्तमान कालको पूर्ण पक्ष तर्फ जान्छु। यसलाई पनि उदाहरणबाटै तपाईँहरूलाई प्रष्ट पार्न चाहन्छु। मैले गीत गाएको छु, हामीले तातो पानी पिएका छौँ, बहिनीले सुन्तला खाएकी छिन्, तैँले कपडा धोएको छस्। अब यी क्रियापदमा धोएको छस्, खाएकी छिन्, पिएका छौँ, गाएको छु, यस्ता क्रियापदमा आएका एको, एका, एकी जस्ता क्रियापदमा आएका पदहरू छन्। तिनले अपूर्ण पक्ष, पूर्ण पक्षलाई जनाएका छन्। यहाँ वर्तमान कालका पूर्ण पक्ष भनेर फेरि हामीले कसरी बुझ्छौँ त भन्दा अन्तिममा छका रूप चलेका छन्। यहाँ एको, एका, एकी जस्ता रूपहरूको पछाडि छका रूपहरू चलेका छन्। मूल धातु पढ, पिए, पिउ, खाए जस्ता, खा, पिउ, छ जस्ता यस्ता जुन छन्, यस्ता पढका पछाडि लागेको एको, एका, अनि पिउका पछाडि लागेको एका, एका, अनि खाका पछाडि लागेको एको, एका, यस्ता क्रियापदहरूका पछाडि लागेका प्रत्ययहरू जुन छन्, यिनले पूर्ण पक्षलाई जनाउँदछन् र अन्तिममा छका रूपहरू चलेका छन्। त्यसले वर्तमान काल हो भन्ने हामी बुझ्दछौँ। यसरी भाइ बहिनीहरू, हामी कालका तीनवटा पक्ष, सबभन्दा पहिला वर्तमान काल भनेको अहिलेको समयलाई जनाउन प्रयोग हुने
र त्यसका पनि तीनवटा पक्ष भनेका सामान्य पक्ष, अपूर्ण पक्ष र पूर्ण पक्षका विषयमा हामीले छलफल गऱ्यौँ। ल भाइ बहिनीहरू, तपाईहरूले यो पूर्ण वर्तमान कालमा धातुका पछाडि एको, एका, एकी प्लस छ, छौँ, छस लगाएर कुनै तीनवटा वाक्यहरू निर्माण गर्नुहोस् है त। धन्यवाद। तपाईहरूले निर्माण गरेका वाक्य सही छन्। यसै गरी तपाईहरूले कवितामा भएका प्रत्येक श्लोकमा वर्तमान कालका सामान्य पक्षका, अपूर्ण पक्षका र पूर्ण पक्षका सबै पक्षका वाक्यहरू समावेश भएका छन् र ती समावेश भएका वाक्यहरू टिप्नुहोस् है त। धन्यवाद। तपाईहरूले टिपिसक्नु भएको छ र तपाईहरूले योभन्दा पहिला मैले भनेका वाक्यहरूसँग हेरेर यो कुरा पनि थाहा पाइसक्नु भएको छ कि सामान्य पक्षमा सामान्य छका रूपहरू चलेका छन्, अपूर्ण पक्षमा धातुका पछाडि दै लागेर बनेका छन् र पूर्ण पक्षमा धातुको पछाडि एको, एका, एकी र अन्तिममा छका रूपहरू चलेका छन् भन्ने कुरा बुझिसक्नु भएको छ। यसरी हामी वर्तमान कालका तीनवटा पक्ष सामान्य पक्ष, अपूर्ण पक्ष र पूर्ण पक्षको विषयमा छलफल गरिसकेका छौँ। भाइ बहिनीहरू, वर्तमान समयमा काम पुरा भएको छ भन्ने बुझाउने क्रियालाई पूर्ण वर्तमान काल भनिन्छ। यसरी हामी वर्तमान कालका तीनवटै पक्षको विषयमा छलफल गरिसकेका छौँ। ल त भाइ बहिनीहरू, आज हामी वर्तमान कालका पक्ष, वर्तमान काल र यसका पक्षहरू भन्ने विषयमा छलफल गरिसकेका छौँ। तपाईहरूले पक्कै पनि यो कविताबाट यी वाक्यहरू टिपिसक्नु भएको छ र धेरैभन्दा धेरै अभ्यास गरिसक्नु भएको छ। अझै पनि तपाईहरू यो समयमा घरमा बसेर धेरैभन्दा धेरै यस्ता वाक्यहरू कविताबाट, अन्य पाठहरूबाट, आफूले दैनिक जीवनमा गर्ने क्रियाकलापहरूबाट सबै सम्झेर यस्ता वाक्यहरूको प्रशस्त रूपमा अभ्यास गर्दै जानुभयो भने यस कालको, वर्तमान कालको पक्षहरूको विषयमा प्रष्ट हुनुहुनेछ र बाँकी नबुझेको खण्डमा हामी फेरिका कक्षाहरूमा पनि यसलाई दोहोऱ्याउनेछौँ। भाइ बहिनीहरू, अब म तपाईहरूलाई गृह कार्यको रूपमा 2-3वटा जति प्रश्न दिन्छु, टिप्नुहोस् है त। कविताबाट वर्तमान कालका क्रियापद प्रयोग भएका कुनै 10वटा शब्दहरू छान्नुहोस्। कविताबाट वर्तमान कालका क्रियापद प्रयोग भएका कुनै 10वटा शब्द छान्नुहोस्। प्रश्न नम्बर 2, सामान्य वर्तमान काल प्रयोग भएका 5वटा क्रियापद छानी वाक्यमा प्रयोग गर्नुहोस्। ल त भाइ बहिनीहरू, अब आज हामी कक्षाको अन्त्यमा पुगिसकेका छौँ। तपाईहरूले यी गृह कार्य सँगसँगै काल र यस वर्तमान काल र यसका पक्षहरूको विषयमा अझै यहाँभन्दा बढी अभ्यास गर्दै जानुहोला भन्दै भाइ बहिनीहरूबाट आजको कक्षाबाट बिदा हुन्छु। धन्यवाद।